चुरेबाट निस्केको ढुङ्गाबाट चाहिँ नि न रोडा बन्छ न त्यो ढुङ्गा कुनै काममा प्रयोगमा हुन्छ। यो कुरा चाहिँ नि अझै म भन्दा नि यो भूगर्भविदहरूलाई थाहा होला, विरोध मात्र गर्ने पूर्व प्रधानमन्त्रीहरू चाहिँ यो देशबाट हटाउनु पर्यो। जुन तपाईँको यो भन्छ नि अल्पज्ञानम महामूर्ख, तपाईँको बुझेको केही हुँदैन, सबै बुझ्या जसरी उहाँहरूले अहिले विरोध गरिराख्नु भएको छ नि, यस्ता प्रविधिका सोच र मान्छे भए हुन्जेलसम्म तपाईँको हामीले निर्यात गर्ने एउटा सही नियम बनाएर गर्ने भन्ने कुरामा हामी पुग्न सक्दैनौँ। अब यो पोलिटिकल कारणले के कारणले महेश बस्नेतज्यूले लामो समय गर्न सक्नु भएन, त्यसपछि यो अव्यवस्थित भएकै छ र अबको सरकारले चाहिँ नि अब नियमबद्ध रूपमा बनाउँछ भन्ने कुरा मैले विश्वास लिएको छु। दर्शकबिन नमस्कार, म विक्रम केसी, स्वागत छ यहाँहरूलाई सनराइज खबरमा। भर्खरै भएको बजेट भाषणमा धेरै प्रतिक्रियाहरू आए। धेरैले राम्रो बजेट आयो भने, धेरैले नराम्रो बजेट आयो भने, कसैले चुनावमुखी बजेट भने, कसैले अब यो देशलाई नै परिवर्तन गर्ने बजेट भने। तर एउटा मुख्य विषयलाई चाहिँ एकदम राजनीतिकरण गरियो भनौँ या देशको हितको लागि कुरा निकालियो भनौँ, यो कुरामै पछि आउँदै जाला। तर यसलाई चाहिँ अहिले नर्मली हेर्दा चाहिँ यसलाई एकदमै राजनीतिक इस्यु बनाइराखिएको छ। त्यो कुरा हो नेपालमा भएका ढुङ्गा गिटी बालुवाहरूलाई चाहिँ विदेश निर्यात गर्ने भन्ने कुरा। यो विषयमा कुरा गर्नको लागि आज हामीसँग हुनुहुन्छ क्रसर व्यवसायी हिमेश केसी। स्वागत छ यहाँलाई सनराइज खबरमा। हस् त, धन्यवाद, नमस्ते। हिमेशजी, सरकारले जुन अहिले भर्खर बजेट भाषणमा एउटा नीति ल्यायो, नेपालमा भएका ढुङ्गा गिटी बालुवालाई विदेश निर्यात गर्ने भन्ने, यो कुराले त तपाईँहरूलाई त दसैँ आयो होइन? अब यो सरकारले लिएर आएको जुन चाहिँ नि यो खानी र नदीजन्य पदार्थको भनेको छ, यसको अब नियम बनेर आएपछि दसैँ आउँछ भन्ने मैले आशा गरेको छु। होइन, अब यो त चुरेलाई नै सिद्ध्याएर तीबाट चुरेकाबाट निकाल्ने ढुङ्गा गिटी बालुवालाई चाहिँ तीबाट बाहिर नजिकै भन्नुपर्छ भारतमा निर्यात गर्ने भनेपछि तपाईँहरूलाई त त्यहाँको चुरे सिद्ध्याउनलाई त सजिलो हुने भयो, बाहिर लानलाई सजिलो हुने भयो होइन र? मैले बुझेअनुसार सरकारले ल्याएको यो खानीजन्य पदार्थमा चुरे नै भनेर त्यहीँबाट झिक्ने भनेको त मैले कतै पनि पाएको छैन। हो, होइन, बजेटमा त्यो नआए पनि पूर्व प्रधानमन्त्रीहरू पुष्पकमल दाहाल, प्रचण्ड, माधव कुमार नेपालहरूले त चुरे सिद्ध्याउने गरेको योजना ल्याइयो। यो योजनालाई चाहिँ चाँडोभन्दा चाँडो खारेज गर्नुपर्छ, सच्याउनुपर्छ भनेर वक्तव्य निकालिराख्नु भएको छ। विभिन्न प्रतिक्रियाहरू आइरहेका छन्, के भन्नुहुन्छ? होइन, यसमा चाहिँ नि राष्ट्रपति चुरे संरक्षण आयोजना भनेर बनाएको र यो सम्भवतः यो प्रोग्राम लिएर आउन चाहिँ नि प्रचण्डजी र माधव कुमार पूर्व प्रधानमन्त्रीको पालामा ल्याएर अब उहाँहरूले त्यतिखेर चुरे नै सकाउने भनेर लिएर आएको हो भने चाहिँ नि थाहा भएन। होइन भने त यो राष्ट्रपति चुरे संरक्षण आयोजनामा त कहीँ कतै पनि चुरेलाई सकाउनुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ भनेर त त्यसको नियमावली त बनेको जस्तो होइन। त्यसलाई जोगाउनुपर्छ भनेर चुरे संरक्षण योजना आयो, तर अहिले चाहिँ नेपालमा भएका गिटी ढुङ्गा बालुवा निर्यात गर्नु पर्दाखेरि चाहिँ त्यही चुरेलाई सिद्ध्याउन आँटियो। त्यो संरक्षण ऐन जुन बनेको थियो त्यो कुरालाई चाहिँ सक्न आँटियो। यो राष्ट्रघाती कदम हो भनेर जुन कुरा आइरहेको छ नि, होइन, यो सरासरै यो कुरा चाहिँ नि गलत छ। पोलिटिकल्ली इस्यु नभएर उहाँहरूले उठाउने, उहाँहरूको पोलिटिकल धर्मलाई यो छुट्टै होला। तर पनि कानुन बनाइसकेपछि चाहिँ नि तपाईँको यो जुन चुरे संरक्षणको पहिला कानुन बनेको छ त्यसमा चाहिँ यसको एउटा फिक्स कानुन बनेको छ। चुरे क्षेत्रको यति डिस्टेन्सभित्र मात्रै यो क्रसरहरू गर्ने भनेर र चुरेबाटै निकाल्ने भनेर चाहिँ नि अहिलेको सरकारले पनि भनेको छैन। र चुरेबाटै निकाल्नको लागि पनि यदि गभर्मेन्टले नीति नै ल्याएको हो भने पनि चुरेबाट निस्केको ढुङ्गाबाट चाहिँ नि न रोडा बन्छ न त्यो ढुङ्गा कुनै काममा प्रयोगमा हुन्छ। यो कुरा चाहिँ नि अझै म भन्दा नि यो भूगर्भविदहरूलाई थाहा होला कि त यो कुरा भूगर्भविदहरूले थाहा पाएर पनि बुझाउनु भयो। होइन भने चाहिँ नि चुरेबाट निस्केको ढुङ्गाले चाहिँ नि कुनै पनि निर्माण सामग्री बन्छ भन्ने मलाई लाग्दैन। तपाईँ यही क्षेत्रमा सम्बन्धित हुनुहुन्छ, तपाईँ आफै क्रसर व्यवसायी। अहिले योभन्दा अगाडि पनि तपाईँहरूले बालुवा ढुङ्गा गिटी निकालेर बेचिराख्नु भएको छ। अब चुरेबाट नगर्ने हो भने तपाईँले भनिहाल्नु जुन चुरेबाट निकालेको ढुङ्गा चाहिँ त्यो घर बनाउन नै काम लाग्दैन, केही गर्न काम लाग्दैन, एकदमै कमसल हुन्छ भन्नुभयो जुन तपाईँले, त्यो हो भने कुन ढुङ्गा गिटी बालुवा चाहिँ हामीले निर्यात गर्न खोजिरहेका छौँ तपाईँको विचारमा? त्यसको लागि हामीले चाहिँ नि हार्ड रकहरू प्रयोग गर्न सक्छौँ। हजुर, कडा खालको चट्टानहरू हुन्छ, त्यो चाहिँ नि हाम्रो महाभारत पर्वत श्रृङ्खला र
यो मध्य पहाडी पर्वत शृङ्खलाहरूमा हामीले पाउँछौँ। हजुर। त्यहाँबाट प्रडक्सन भएको जुन ढुङ्गा गिटीहरू छ त्यसले चाहिँ नि क्वालिटीको हुन्छ र त्यो प्रयोग गर्दाखेरि चाहिँ नि हामीले जे निर्माण गर्छौँ त्यसमा पनि बलियो पनि हुन्छ। हजुर। र त्यो क्षेत्रमा भएका ती डाँडाहरू छन्, ती डाँडाहरू चाहिँ नि कुनै पनि मानेमा त्यो डाँडाहरूलाई विनाश गर्दाखेरि असर पर्छ भन्ने मलाई चाहिँ लाग्दैन। होइन, अहिले नेपालमै पनि पुनर्निर्माण भइरहेको छ, विकास निर्माण कार्यहरू भइरहेका छन्। यहीँ त हामीले प्रशस्त स्रोत साधन उपलब्ध गराउन नसकिरहेको अवस्थामा बाहिर निर्यात गर्न सम्भव होला र? अब यस्तो हेर्नु, सुनको कचौरा लिएर माग्ने भने जस्तो भएको छौँ हामीले बाहिरबाट भारत लगायत अर्को तेस्रो मुलुकबाट वर्षेनी खरबौँको चाहिँ नि तपाईँको ढुङ्गा र माटोबाट बनेका सामानहरू हाम्रो देशमा आयात गर्छौँ भने हामीले हाम्रै देशमा भएको चिजहरूलाई एउटा सही तरिकाले प्रयोग गरेर हामीले किन निर्यात गर्न नसक्ने? जस्तो कि म तपाईँलाई भन्छु, मार्बल, चुनढुङ्गा हजुर, हाम्रो देशमा छैन होला त? प्राकृतिक स्रोत साधनमा धनी भएको देश हो यो त। जस्तै अब अमेरिका लगायतका देशहरूले पनि उनीहरूसँग जे छ त्यो कुराहरू बाहिर निर्यात गर्ने हो। गल्फ कन्ट्रीहरूले पेट्रोल निर्यात गरिरहेका छन्, अस्ट्रेलियाले, अफ्रिकन कन्ट्रीहरूले चाहिँ माटो निर्यात गरिरहेका छन् होइन। हाम्रो यो विभिन्न देशहरूले चाहिँ बाहिरबाट चाहिँ प्राकृतिक स्रोत साधन ल्याएर आफ्नो देशमा उपभोग गरिरहेका छन्। अनि हामी चाहिँ आफैसँग भएको प्राकृतिक स्रोत साधनलाई पनि बाहिर निकाल्न नसक्नु यो तपाईँहरू जस्ता व्यवसायी सँगसँगै सरकारको पनि कमजोरी होला। यसलाई व्यवस्थित गरेर लान सकिन्छ त नेपालमा? अवश्य सकिन्छ। त्यहाँ त चरम भ्रष्टाचारी छ, जम्मै जो नेताको मुनि छन् तिनीहरूलाई मात्रै फाइदा हुनको लागि एउटा सेटिङको लागि एउटा नियम बनाइन्छ भन्ने जुन आम मानिसमा बुझाइ छ। के भन्नुहुन्छ यो विषयलाई? यो नियम आइसकेपछि चाहिँ यस्तो कुरा हुँदैन भन्ने चाहिँ मैले विश्वास लिएको छु। यो नियम आउनुभन्दा अगाडि जुन हामीले पहिलादेखि गरिरहेछौँ त्यसमा चाहिँ नि लगभग यस्तै नै प्रक्रिया चलिरहेछ। जसको मान्छे शक्तिमा छ उसैले एकदमै तपाईँको प्रकृतिलाई पनि विनाश हुने गरेर नै तपाईँको यो दोहन गरिरहेछन्। र यो कुरालाई रोक्नुपर्छ। यो कुरालाई एउटा सही तरिकाले गर्दाखेरि प्रकृतिको पनि दोहन नहुने र राज्यलाई नै आम्दानी हुने भनेर नै हाम्रा अर्थमन्त्रीज्यूले यो ल्याउनु भएको हो। र यसमा चाहिँ नि हामी एकदम खुसी छौँ र हामी पनि नियममा बसेर हाम्रो व्यवसायलाई पनि एउटा तपाईँको समाजले अलि इज्जत दिने हिसाबले चाहिँ नि गर्न पाऊँ भन्ने हामीले पनि यसमा आशा गरेका छौँ। हामी यसमा करोडौँ रुपियाँ लगानी गरेर गर्छौँ, तर हामी अपराधी जसरी अहिले काम गर्न बाध्य भएका छौँ। हामीले जहिले पनि राज्यको एउटा तपाईँको सम्बन्धित निकायका हाकिमहरूलाई खुसी गरेर उहाँहरूलाई तपाईँको अब यसलाई ठ्याक्कै भन्दाखेरि तपाईँको उहाँहरूले खुसी गरेर उहाँहरूको इच्छा भएपछि मात्रै हामीले यो व्यवसाय सञ्चालन गर्न पाएको छौँ। अब नियम आइसकेपछि चाहिँ नि हामीले व्यक्तिलाई खुसी पार्नुभन्दा नि त्यो पैसा चाहिँ नि हामीले राज्यले तिर्न पायो भने हामी चाहिँ नि एकदमै खुसी पनि हुन्छौँ र काम पनि सही रूपमा हुन्छ भन्ने मेरो विश्वास छ। क्रसर व्यवसायहरूलाई चाहिँ नर्मली समाजले हेर्दाखेरि अलिकति माफियागिरी टाइपको होइन, धेरै पैसा भएको ठाउँबाट पनि होला, किनभने प्रकृतिलाई दोहन गरेर प्रकृतिलाई खनेर गरेर अनि त्यसलाई पैसामा रूपान्तरण गर्ने व्यवसाय हो। हुन त हरेक क्षेत्रमा निर्माण व्यवसायमा हरेक कुरामा यो चाहिन्छ, एकदम आवश्यक कुरा हो। तर पनि मान्छेले हेर्ने नजर चाहिँ अलिकति क्रसर व्यवसायहरू चाहिँ नेताहरूसँग नजिक भएर अहिले भ्रष्टाचारी तन्त्रलाई पनि प्रोत्साहन गर्दै अनि गलत कामलाई चाहिँ व्यवहारमा ल्याइरहेका छन् भन्ने जुन कुराहरू आइरहेको छ, यसलाई कसरी प्रस्ट्याउनुहुन्छ? योभन्दा अगाडि त त्यो नगरिकन त यो व्यवसाय सञ्चालन गर्न सकिन्थेन। त्यही भएर हामी अहिले किन खुसी छौँ भन्दाखेरि राज्यले एउटा सर्टेन नियम बनाइदिन्छ र त्यो नियममा बसेर हामीले आफ्नो व्यवसाय गर्न पाउँछौँ। हामी त एकदम खुसी छौँ। यो अहिले जुन गिटी ढुङ्गा बालुवा निर्यात गर्ने भन्ने कुरा छ, तपाईँले अघि पनि भन्नुभयो हाम्रो त एकदम पहाडी भूभाग धेरै ओगटेको ठाउँ छ। यहाँ त यस्ता ढुङ्गा चट्टानहरू त कति छन्, कति बहुमूल्य धातुहरू छन्, यिनीहरूलाई अहिलेसम्म हामीले उत्खनन गर्न सकेका छैनौँ। यो कानुनी रूपमा बाधा भएर उत्खनन गर्न नसकेको हो कि अरू नै केही खेल्छ यसमा?
यो कानुनी रूपमा बाधा पनि भएको हो र अरू खेल भन्दा नि कानुनी रूपमा यसलाई बाधा अर्चन भइसकेपछि अरू खेल त अवश्य नै हुने भयो र मुख्य उद्देश्य भनेको चाहिँ नि हाम्रो देशमा भएको यी प्राकृतिक स्रोत साधनलाई हामीले सही तरिकाले उपयोग गर्न नसक्दाखेरि हाम्रो देशमा रहेका जनताहरू तपाईँको धेरै नै पीडित भएको छन्। जस्तो म तपाईँले एउटा उदाहरण दिन्छु। तपाईँको दार्चुलामा एउटा उजाड पहाड छ, ठुल्ठुला चट्टान छन्, त्यहाँका मान्छे काम गर्न बाध्य भएर भारततिर गएको छन्, काठमाडौँ आउँछन्, तराईतिर झरेका छन्। ती मान्छेहरूले त्यो चिजलाई सही तरिकाले प्रयोग गरेको भए त उनीहरूले आफ्नो जीवन त रोजगारीदेखि लिएर आफ्नो जीवन त सजिलै बिताउन सक्थे, तर त्यो नीति नियमै छैन। हाम्रो देशको जुन नियमले जबरजस्ती हामी आफ्नो देशका जनताहरूलाई विदेशतिर भरिया एकदम तल्लो स्तरमा काम गर्न बाध्य बनाइरहेछौँ कि। म यो कुरामा एकदम खुसी छु कि अहिलेको सरकारले यो नियम लिएर आएको छ र यसलाई सही तरिकाले विज्ञहरू राखेर हामीले नियम गऱ्यौँ भने 50% भन्दा बढी जनताहरू चाहिँ विदेश सिनुबाट चाहिँ रोकिन्छ। यो विश्वभरि जुन ग्लोबल वार्मिङको कुरा आएको छ, अमेरिका, चाइना लगायतका विभिन्न विकसित मुलुकहरूले चाहिँ पर्यावरण जोगाउनुपर्छ भनेर रुख रोप्ने, यो प्रकृतिलाई असर नपर्ने गरी जुनै पनि कामहरू गर्ने भनेर ल्याइरहेका छन्। अनि यस्तो बेलामा हामी चाहिँ प्रकृति विनाश गर्न लाग्ने? अब यसमा चाहिँ नि मेरो एउटा आफ्नै खालको धारणा छ। तपाईँको विश्वमा जति पनि विकसित र धनी राष्ट्रहरू छ उनीहरूले आफू विकसित हुने क्रममा यी सबै कुराहरू विनाश गरेर उनीहरू विकसित भइसकेको छ। अब हामीले हाम्रो देशको हामीले गर्न लाग्दाखेरि चाहिँ नि यो नियम लाग्नु त न्यायोचित होला जस्तो मलाई लाग्दैन। हामीले गर्नुपर्छ, हाम्रोमा भएको चिजलाई हामीले सदुपयोग गर्नुपर्छ र प्रकृतिलाई पनि हामीले बचाउनुपर्छ। तपाईँको एउटा उजाड डाँडा काट्दाखेरि त्यहाँ के फरक पर्छ? प्रकृतिले के चाहिँ विनाश हुन्छ होला? पानीका मुहानहरू सुक्छन् भन्ने कुरा आएको छ, वन जङ्गलहरू फडानी हुन्छन् भन्ने कुराहरू आएको छ। उजाड डाँडा भनेको छु, उजाड डाँडामा कहाँ हुन्छ पानीको मुहान? उजाड डाँडामा कहाँ वन जङ्गल हुन्छ? होइन, हामी यही सिन्धुलीकै बाटो हिँड्दाखेरि देख्छौँ, यसो बिचमा एक ठाउँ बाटो खन्दाखेरि त अलिकति मात्रै डोजर लगाएर खसिँदाखेरि त त्यहाँ भूकम्प त्यहाँनिर के भन्छ बाढी पहिरोले असर गरिरहेको छ। अनि यत्रो पाहाडै फोर्दाखेरि त त्यसले अरू कुरालाई विनाश नगर्ला? हो, अब जस्तो तपाईँले भनेअनुसार त्यो राज्यले यो ठाउँमा गएर यो चिज चाहिँ ठिक छैन भनेर एउटा नियम सम्मत बनाइदिएको भए त त्यसरी तपाईँको त्यो विनाशै हुने गरेर त हामीले प्रयोग गर्ने थिएनौँ। यो त व्यवसायहरूले बाध्य पारेको विनाश गराउनलाई। राज्यले तोकिदिनु पऱ्यो नि, यो ठाउँमा यसरी गर भनेर एउटै नियम बनाएर गरिसकेपछि व्यवसायहरूले पनि गर्ने। नियमै छैन भने त व्यवसायले त जथाभावी गर्ने भइहाल्यो, किनकि मान्छेले घर खेत आएर व्यवसाय गरे हुन्छन्। व्यवसाय गरेपछि आफ्नो तपाईँको फाइदाको लागि गर्ने हो, आफ्नो फाइदाको लागि गर्दाखेरि त विनाश हुन्छ। यसमा मुख्यतः दोषी त राज्य नै छ। हजुर, अब यसलाई कसरी सुधार गरेर चाहिँ हाम्रो ढुङ्गा गिटी बालुवालाई बाहिर निर्यात गर्न सकिएला? यसलाई तपाईँको सुधार गर्ने भनेको चाहिँ नि तपाईँको राज्यले तोकिदिनु पर्यो। जस्तो म तपाईँलाई एकदम अलि सिम्पल्ली भनिदिन्छु, महेन्द्र राजमार्गको 40 देखि तपाईँको 60 किलोमिटर भित्र गइसकेपछि हामीसँग उजाड र आड्रकहरू जति भए पनि छ, त्यो ठाउँ तोकौँ, राज्यले त्यो मेटेरियलले टेस्ट गरौँ, त्यो ठिक छ भन्ने भइसकेपछि त्यो एरियालाई नै तपाईँको यो उत्खननको लागि दिउँ र त्यसबाट राज्यले सर्टेन कर लियोस्। त्यो करबाट त्यहाँका स्थानीयवासीदेखि लिएर राज्यलाई नि केही फाइदा पुगोस् र त्यसलाई तपाईँको हेर्ने अनुगमन गर्ने राम्रो संयन्त्र बनाऊ। त्यो गर्दाखेरि त प्रकृति पनि विनाश हुँदैन, त्यहाँका मान्छेको पनि जीवनस्तर उठ्छ। र अहिलेको तपाईँको जुन अस्ति अर्थ बजेटमा आएको छ रोपवेहरू विकास गर्ने भनेको छ, त्यो भनेको त चुरेबाट झिक्न त रोपवे अवश्य पनि चाहिँदैन, चुरे त तराईसँग जोडिएको छ। त्यो रोपवे भनेको त तपाईँको मध्य पहाडी र महाभारत श्रृङ्खलाबाट ल्याउनको लागि नै बनाएको होला। त्यसकारण अहिले जो जतिले
जुन एउटा इस्यु बनाएर यो कुरा उठाइरहेको छ नि, चुरे विनाश भयो, यो विनाश भयो, यो एकदमै भ्रमपूर्ण छ र यसमा तपाईँको कुनै तपाईँको यसमा जुन हामीले तराई नै सकायो यो सक्ने भने त्यसमा कुनै यथार्थ पनि छैन। जस्तो तपाईँहरू क्रसर व्यवसायी, हजुर, बङ्गलादेश हाम्रै छिमेकी देश, चाइना भारत सँगसँगै बङ्गलादेश पनि छिमेकी नै देश हो। बङ्गलादेशमा चाहिँ अहिले पनि भुटान र भारतबाट गिटी ढुङ्गाहरू आयात गरिँदो रहेछ। यस्ता प्राकृतिक स्रोत साधन नभएका देशहरूलाई हाम्रो देशमा भएका प्राकृतिक स्रोत साधन निर्यात गर्ने के योजना छ तपाईँहरू व्यवसायीहरूसँग चाहिँ? अब त्यो गर्न सकिन्छ, त्यसको लागि यो विरोध मात्र गर्ने पूर्व प्रधानमन्त्रीहरू चाहिँ यो देशबाट हटाउनु पर्यो। जुन तपाईँको यो भन्छ नि अल्पज्ञानम महामूर्ख, तपाईँको बुझेको केही हुँदैन, सबै बुझ्या जसरी उहाँहरूले अहिले विरोध गरिराख्नु भएको छ नि, यस्ता प्रविधिका सोच र मान्छे भए हुन्जेलसम्म तपाईँको हामीले निर्यात गर्ने एउटा सही नियम बनाएर गर्ने भन्ने कुरामा हामी पुग्न सक्दैनौँ। तपाईँको हामीले, र म एउटा कुरा तपाईँलाई भन्छु, हामीले एउटा पहाड सकाउनलाई मिनिमम पनि हामीलाई 20-30 वर्ष लाग्छ, धेरैभन्दा धेरै आधुनिक सामानहरू प्रयोग गरेर पनि। त्यसै गरेर हामीले यो 20-30 वर्षमा तपाईँको लगभग यो देशको 200 ठाउँमै यति ठाउँ पहिचान गरेर हामीले गऱ्यौँ भने तपाईँको लगभग 20-30 वर्षपछि त हामीले फेरि यही व्यवसाय गरिराख्नुपर्छ भन्ने छैन। हाम्रो देशको पनि विकासको जग बसिसक्छ, त्यसबाट तपाईँको देशलाई नि फाइदा भयो र बाहिरबाट पनि त केही रकम आइसक्छ। नयाँ टेक्नोलोजी ल्याउने, ड्याङ्की गिटी बालुवा बनाउने, बाहिर बेचिदिने, अनि सब हाम्रै बाहिर मात्र सक्ने, हाम्रै देशमा पनि त तपाईँको हाम्रो भावी सन्ततिको लागि चाहिँ के राख्दिने? जम्मै मरुभूमि, बन्जर जमिन। त्यो तपाईँको हामीसँग यतिका पहाडहरू छन् जुन कुनै पनि काममा छैनन्, उजाड भएर डाँडा तपाईँको माथि हेऱ्यो भने ठाडो बाँदर पनि लड्ने छ, न बोट बिरुवा छ, न रुखहरू छ, न कुनै पानीको मुहानहरू छ। त्यस्ता डाँडाहरू राख्दाखेरि त मरुभूमि बन्छ जस्तो त मलाई लाग्दैन। त्यो ठाउँमा हामीले तपाईँको बस्ती बसाल्न सक्छौँ नि। त्यस्तो उदाहरण त विश्वमा जति भए पनि छन्। अफ्रिकाले तपाईँको गल्फ कन्ट्री तपाईँले भने जस्तो बङ्गलादेश, मालदिप्समा त्यत्रा मेटेरियलहरू गरेको छ त, अनि अफ्रिकामा तपाईँको मरुभूमि बनाएको छैन। अब सहारा मरुभूमि नै त्यही माटो बेचेर बनायो भन्नुहुन्छ भने त छुट्टै कुरा, न त बन्छ जस्तो हामीलाई लाग्दैन। देशकै भविष्य बनाउन लागि पर्नुभएका पूर्व प्रधानमन्त्रीहरू यसको विरोध गरिराख्नु भएको छ। के उहाँहरूले चाहिँ यो विषय बुझ्दै नबुझेर यो विषयमा कुरा निकालिराख्नु भएको हो त? अब यो विषयमा चाहिँ नि म के भन्छु भने हाम्रा पूर्व प्रधानमन्त्री प्रचण्डजीसँग एकदमै उहाँको तपाईँको उहाँसँग नाम जोडेर आउने एकजना व्यवसायी हुनुहुन्छ, हाम्रो अजय सुमार्गी हुनुहुन्छ। उहाँ पनि क्रसर व्यवसायी हो र उहाँले सबैभन्दा धेरै यो सामान रोडा गिटी बालुवा सप्लाई गर्नुभएको थियो तपाईँको प्रधानमन्त्री प्रचण्डजी हुने समयमा। भारतमा सप्लाई गर्नुभएको थियो। अब त्यतिखेर चाहिँ नि उहाँ नै लानुभयो कि अरूतिरबाट बालुवा गिटी लानुभयो भने? अब मकवानपुर भनेको चाहिँ मेरो विचारमा चुरे र मध्य पहाडीको बिचमा पर्छ। अब त्यतिखेर उहाँ प्रचण्डज्यूलाई किन माया लागेन, किन यो कुरा विरोध गर्नु भएन? त्यस्तै गरी माधव कुमार नेपाल पालामा नि यही कुरा उठ्या थियो र कतिपय उहाँहरूका पार्टीका नेताहरू पनि यो व्यवसायमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा संलग्न हुनुहुन्छ। र म यति कुरा विश्वास राख्छु कि उहाँहरूले एकचोटि यो पोलिटिकल इस्युलाई उठाउनु भयो, अब दोहोऱ्याएर यो विषय उठाउनुहुन्न। उहाँहरूले अब दोहोऱ्याएर यो विषय उठायो भने उहाँहरूसँग भएका यस्ता सहयोगीहरूले उहाँलाई बसी टिक्न दिनु हुँदैन। जस्तै हाम्रो प्रचण्डज्यूकै म भन्छु, उहाँकै एकजना तपाईँको अहिले त हामी घरबेटी बाले चिन्छौँ होइन, उहाँ पनि यो व्यवसायमा प्रत्यक्ष अप्रत्यक्ष रूपमा हुनुहुन्छ वा निर्माण व्यवसाय भइसकेपछि यो व्यवसायमा अवश्य पनि हुनुहुन्छ। उहाँले पनि अहिले चलाइरहनु भएको छ ललितपुरमा, उहाँको प्रत्यक्ष अप्रत्यक्ष सहभागी छ। होइन, सहभागिता होला, व्यवसायीहरू पनि बन्नुपर्छ भन्ने कुरा प्रचण्ड माधव नेपालको पनि होला, तर उहाँहरूको त मेन इस्यु भनेकै चुरे सिद्ध्याउन आँटियो।
मैले अघि नै भने यो पोलिटिकल विषय बनाउनु भएको उहाँहरूले, यसमा कुनै तथ्यमा आधारित केही पनि छैन र मौका मिल्यो भने म उहाँहरूसित डिबेट गर्न पनि तयार छु चुरे कसरी सक्यो भनेर। र तपाईँको सबैभन्दा पहिलो मुख्य कुरो त चुरेमा ढुङ्गा गिटी बनाउने खालको मेटेरियलै हुँदैन त, यो कसरी सक्यो चुरे भन्नु। भनेपछि यो समग्रमा राजनीतिक इस्यु हो, समग्रमा राजनीतिक इस्यु हो र धेरैजनाले यो विषयमा अलि चिन्ता चासो पनि व्यक्त गर्नुभएको छ र मैले पाएअनुसारको चाहिँ नि के छ भन्दाखेरि हो कमी कमजोरीहरू भएको छ, हामीबाट पनि भएको छ, राज्यबाट पनि भएको छ। अब यसलाई सही तरिकाले सही रूपमा एउटा नियमबद्ध तरिकाले यसलाई व्यवस्थित रूपमा गर्न सकियो भने तपाईँको हामीले यसबाट फाइदामा लिन सक्छौँ। र यसमा मलाई थाहा भएअनुसार म एउटा अलिक पुरानो कुरा जोडिहालेँ, तपाईँको टाइम अलिकति लिएँ। पूर्व उद्योग मन्त्री महेश बस्नेतज्यूको पालामा यो खानीहरूको चाहिँ नि तपाईँको एउटा तोकेकै थियो, कुन ठाउँबाट झिक्नु हुन्छ हुँदैन भनेर देशभरि नै तोकेको थियो। सम्भवतः महेश बस्नेतज्यू अलि लामो समय भएको भए त्यतिखेर यो कुरा सही रूपमा नियममा आउँथ्यो। अब यो पोलिटिकल कारणले के कारणले महेश बस्नेतज्यूले लामो समय गर्न सक्नु भएन, त्यसपछि यो अव्यवस्थित भएकै छ र अबको सरकारले चाहिँ नि अब नियमबद्ध रूपमा बनाउँछ भन्ने कुरा मैले विश्वास लिएको छु र हुन्छ भन्ने कुरा पनि मलाई विश्वास लागेको छ। तपाईँ एउटा क्रसर व्यवसायभन्दा बाहिर निस्केर सोच्दाखेरि, एउटा मान्छे एउटा नेपाली जनता भएर सोच्दाखेरि भित्र मनबाट भन्दाखेरि यो एकदम सही कदम हो, यसले प्रकृतिलाई केही असर गर्दैन होइन त? होइन सर, तपाईँको असर त केही भइहाल्छ, केही न केही त भइहाल्छ, तर त्यसलाई हामीले न्यूनीकरण गर्ने हो नि। न्यूनीकरण गर्दाखेरि त त्यति असर पर्छ जस्तो त मलाई लाग्दैन। त्यो असरलाई चाहिँ हाम्रो अरू विकास निर्माण अरू हाम्रो आर्थिक लाभले जित्छ भन्ने कुरा तपाईँको? आर्थिक मात्र होइन, हरेक कुराले जित्छ। जस्तो म तपाईँलाई एउटा यहाँ काठमाडौँ उपत्यकाकै सानो उदाहरण दिन चाहन्छु। हाम्रो गोङ्गबु बुढा नीलकण्ठ यो एरियाहरू पहिला सबै बालुवाका ढिस्का थिए। त्यो ढिस्काहरू झिकेर सबै बालुवा निकाले त्यहाँसम्म बनाइयो। अहिले हेर्नुहोस् बस्ती बसिरहेछ, त्यही ठाउँमा हाम्रा पूर्व प्रधानमन्त्रीहरूदेखि लिएर मन्त्रीहरूदेखि राज्यका धेरै मान्छेहरू बसिरहनु भएको छ। त्यो ठाउँमा गर्दाखेरि केही विनाश भएर होइन? विनाश त भयो होला, रुख जङ्गलहरू काटिए होला, प्राकृतिक रूपमा त केही न केही विनाश भयो होला, तर तपाईँको कुरामा त्यसले जित्यो, अर्को विकास निर्माणले त्यसलाई जित्यो भन्ने कुरा। अनि अब हाम्रो पूर्व प्रधानमन्त्रीहरूको भनाइअनुसार त हामीले अब अफ्रिकाबाटै सामान किनेर ल्याउनु पर्ने भयो, त्यसो त यहाँ केही पनि नचलाउने हो भने त। ढुङ्गा बालुवा कोसीमाबाट बगेर पारी जान्छ, पारीबाट फेरि किनेर फेरि नेपाल ल्याउनु पऱ्यो भन्ने खालको कुरा हो। यसमा तपाईँले मलाई सम्झाउनु हो, म यसमा तपाईँसँग अर्को एउटा कुरा राख्न चाहन्छु। कोसी पारी वार्षिक रूपमा 1 अर्बको ठेक्का लाग्छ बालुवाको। हाम्रो देशले हाम्रो पानी बगेर गएर त्यहाँ बालुवा फुलफिल गरिदिन्छ, उनीहरूले वर्षे नि 1 अर्बको निकालेर राज्यलेदेखि लिएर सबैले फाइदा लिइरहेछ नि। हामी चाहिँ नि विनाश हुन्छ भनेर बालुवा भरेर राख्ने, त्यही बालुवा भरिसकेपछि त्यो पानीले तपाईँको हामीलाई चाहिँ डुबानको समस्या भइरहेछ। यो विषयमा त पूर्व प्रधानमन्त्रीज्यूहरूको त केही आएको छैन। हुन त अब जलस्रोतमा जङ्गलमा धनी देश हामी घर बनाउनको लागि अब इन्डियाबाट काठ किनेर ल्याउने लेभलमा पुगिसक्यौँ। भोलिको दिनमा अब ढुङ्गा गिटी बालुवा पनि यस्तै नआउला भन्न पनि सकिएन यदि केही पनि उत्खनन नगर्ने भने त। तर सँगसँगै यसलाई व्यवस्थित गरेर लानुपर्ने कुरा, व्यवसायीहरूले पनि आफू जिम्मेवार भएर प्रकृतिलाई जोगाउँदै अनि मात्रै उत्खनन गर्ने भन्ने कुराहरूमा तपाईँहरू पनि जिम्मेवार हुनुपर्छ होला नि त? होइन, यसमा एउटा के कुरा छ भन्दाखेरि हामी सुखी नेपाली समृद्ध नेपाल बनाउनु भने पहिले सुरुमा हामीले हाम्रो देशमा भएको चिजहरूलाई हामीले उपयोगमा लिएर आउनुपर्छ। र त्यसको लागि म क्रसरको मात्रै कुरा गर्छु। जस्तो हामीसँग भएको मार्बलका छन्, हामीसँग अथाह छन् खानीहरू, तपाईँको ढुङ्गा गिटी बालुवा, त्यो चिजहरू मात्रै हामीले आफ्नै देशको प्रयोग गर्न सक्यौँ भने
वार्षिक रूपमा तपाईँको हामीले विदेशबाट लिएर आउने खर्बौँ रुपियाँ त हामीले आफ्नै देशको लागि विकासमा प्रयोग गर्न सक्यौँ नि। त्यो गर्दाखेरि त समग्रमा देशलाई नै फाइदा हुने हो। त्यो प्रति चाहिँ नि हाम्रा विज्ञहरूको किन चाहिँ नि तपाईँको दिमाग नगएको, आँखा नपरेको कि हामीले सबै चिज विदेशबाट मात्रै लिएर आउने। त्यसकारण हामीले आफ्नो देशमा भएको चिज प्रयोग गर्नुपर्छ र त्यो गर्दाखेरि तपाईँको वातावरणलाई र तपाईँको सकेसम्म कम क्षति हुने गरेर हामीले प्रयोगमा लिएर आउनुपर्छ। हस्, धेरै धेरै धन्यवाद। हस्, धन्यवाद मेरा केही भनाइ राख्ने अवसर दिनुभयो। र म अन्त्यमा के भन्न चाहन्छु भने सरकारले जुन लिएर आएको छ एकदम सही लिएर आएको छ। यसमा हाम्रो देशमा भयभरका बुद्धिजीवी देखेर सम्बन्धित निकायका मान्छेहरूलाई राखेर एउटा राम्रो छलफल चलाउँ। छलफल चलाएर तपाईँको एउटा तपाईँको ल यसरी गर्न सकिन्छ भनेर बनाऊँ, नियम बनाऊँ। नियमबद्ध रूपमा तपाईँको गरिसकेपछि हामी व्यवसायी सरकारलाई पनि सहयोग गर्न सधैँ रेडी छौँ र सरकारकै नियममा बसेर सरकारले ट्याक्स तिरेर हामी देशलाई समृद्ध बनाऊँ। हस् त, धन्यवाद, नमस्ते। दर्शकबिन, अहिले निक्लेको यो चुरे विवादकै विषय भनौँ, यो विषयमा हामीसँग उहाँको अमूल्य कुराहरू राखेर जनतालाई प्रश्न बनाइदिनु भएको विषयमा धन्यवाद दिँदै म पनि यहाँबाट बिदा हुन चाहन्छु। हस्, धन्यवाद।